हेलो गाइस यो छ हाम्रो माछा हो आम्मामा कत्रो कत्रो ठुलो नि आज चाहिँ यसलाई छोड्नु गएको हामी खोलामा छेथर भन्छ यहाँ छेथर आज चाहिँ अब पूर्णेको दिन अब यसलाई चाहिँ अब नयाँ जिन्दगी दिउँ भनेर खोलामा छोड्नु गएको बजारदेखि किनेर लिएर आएको हाम्रो गुरुजीले अन्त हाम्रो यो केटाहरू छ कि यहाँ क्षेत्र गर्नु गएकोहरू ऊ स्टाइल पारेर फोटो खिचिरहेको रहेछ आमामामामामामा के साह्रो हो अन्त केटाहरू वाह क्यामेराम्यान पनि कहाँदेखि मगाएको होला हौ क्यामेराम्यानलाई दुबईबाट मगाएको यहाँ हुनुहुन्छ हाम्रो गुरुजी